केपी ओली क्याबिनेटमा यस्ता विवादास्पद व्यक्ति स्वार्थ बाजिने मन्त्रालयमा र त्यहाँ खुल्ला चौरी छ, त्यो खुल्ला चौरीमा भाडा चाहिँ नलिने शर्तमा सबैको पार्किङ गर्ने। केपी शर्मा ओली प्रधानमन्त्री भए लगत्तै उनले 22 सदस्यीय मन्त्रीमण्डलको पनि शपथ ग्रहण गराएका थिए। तीमध्ये सबैभन्दा विवादास्पद दुई मन्त्रीहरू नेपाली काङ्ग्रेसका छन् भने अर्का लोकतान्त्रिक समाजवादी पार्टीका मन्त्री पनि विवादमा कम छैनन्। यसअघि मैले परराष्ट्र मन्त्री नियुक्त भएकी शेरबहादुर देउबा पत्नी आरजु राणाको बारेमा रिपोर्ट बनाएर चर्चा गरिसकेको छु भने त्यस्तै अर्का मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का पनि कम विवादास्पद छैनन्। नेपाली काङ्ग्रेसले विवादास्पद व्यक्ति दीपक खड्कालाई स्वार्थ बाजिने मन्त्रालयमा मन्त्री बनाउनु अनि पहिलो पटक मन्त्री बनेकी र विवादास्पद आरजुलाई परराष्ट्र जस्तो अत्यन्त महत्वपूर्ण मन्त्रालयमा मन्त्री बनाउन सिफारिस गर्नुले पनि नेपाली काङ्ग्रेसको नियतमाथि आशंका गर्न सकिन्छ। अझ यसअघि प्रचण्ड सरकारमा रवि लामिछाने स्वार्थ बाजिएको मन्त्रालयमा नियुक्त भएको भन्दै नैतिकताको आधारमा गृहमन्त्रीबाट राजीनामा गर्नुपर्छ भनेर माग गर्दै महिनौसम्म संसद अवरुद्ध गरेको नेपाली काङ्ग्रेस आफैले त्यस्तै खालका स्वार्थ बाजिने व्यक्ति खड्कालाई ऊर्जा मन्त्रीको जिम्मेवारीमा सरकारमा पठाएको छ। अनि प्रधानमन्त्री ओलीले पनि यी पात्रहरूलाई ती मन्त्रालयको लागि किन स्वीकार गरे भन्ने कुरा पनि प्रष्ट छैन। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको नियुक्तिको बारेमा पनि विभिन्न प्रश्नहरू अनुत्तरित छन्। भण्डारीको बारेमा म अर्को भिडियोमा चर्चा गर्नेछु भने अहिले म दीपक खड्का के कारणले विवादास्पद छन् भन्ने बारेमा छोटो चर्चा गर्दछु। यसअघि दीपक खड्काले लैनचौरमा रहेको नेपाल स्काउटको जग्गा हडपेको बारेमा मैले विस्तृत रूपमा चर्चा गरेको थिएँ। त्यो बाहेक पनि उनी आफ्नो मन्त्रालयको कार्यक्षेत्रभित्रै अर्थात् ऊर्जा क्षेत्रमा लगानी गर्ने एक व्यवसायी पनि हुन्। खड्का लाङटाङ भोटेकोसी हाइड्रो पावर कम्पनी र मेन्चेयाम हाइड्रो पावर लिमिटेडका संस्थापक अध्यक्ष हुनुको साथसाथै उनी ऊर्जा उत्पादकहरूको संस्था इपानका सल्लाहकार समेत रहेका छन्। त्यस्तै उनको आफ्नै कम्पनीले सुङ्खुवासभामा सानो क्षमताका जलविद्युत आयोजनाहरू सञ्चालन समेत गर्ने गरेको छ। यसरी हेर्दा उनले देशको ऊर्जा क्षेत्रको हितको लागि काम गर्छन् वा आफ्नै व्यापार व्यवसायको हितको लागि काम गर्लान् भनेर प्रश्न गर्ने पर्याप्त ठाउँ देखिन्छ। यसरी स्वार्थ बाजिएको मन्त्रालयमा नियुक्ति दिन नहुने भन्ने बारेमा हालै मात्र सर्वोच्च अदालतले पनि कानून बनाएर नियमन गर्न आदेश जारी गरेको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता साझेदार बने सहमति भएको तेस्रो दिनमा अर्थात् असार 20 गते न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथि फैसला सुनाएको थियो। सो फैसलामा अदालतले मन्त्रीको स्वार्थ बाजिने विषयमा कानून बनाउन भनेर नेपाल सरकारको नाममा आदेश पनि दिएको थियो। फैसलामा भनिएको थियो प्रचलित कानूनमा मन्त्रीहरूको स्वार्थ बाजिने विषय सम्बन्धी स्पष्ट कानून रहेको नदेखिँदा सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 उठाएको मूल्य मान्यता अनुरूप मन्त्रीहरूको स्वार्थ बाजिने विषयमा आवश्यक कानून निर्माणको पहलको निमित्त कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतको नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ भनेर। ऊर्जा व्यवसाय मात्रै नभएर मन्त्री खड्कामाथि सरकारी जग्गा हडपेर भाडामा लगाउने गरेको आरोप पनि लागेको थियो। काठमाडौँको लैनचौर स्थित नेपाल स्काउट नाममा रहेको सरकारी जग्गा उनले भाडामा लिएका थिए। त्यसको साथसाथै उनले थप जग्गा हडपेर प्रयोग गरिरहेका थिए। यो विवादको बीचमा उनले लामो समयदेखि भाडा पनि तिरेका थिएनन्। नेपाल स्काउटको जम्मा 3 रोपनी जग्गा भाडा लिएर लैनचौर ब्याङ्केट सञ्चालन गर्नुको साथसाथै त्यस आसपासको थप 9 रोपनी सार्वजनिक जग्गा हडपेर उनले 15 वर्षदेखि भोगचरण गरिरहेका थिए। सो जग्गा फिर्ता गर्न ताकेता गर्दा पनि उनले फिर्ता दिन नमानेपछि नेपाल प्रहरीले खड्काको ब्याङ्केटमा ताला नै लगाइदिएको थियो केही महिना अघि मात्रै। पछि उनले बाध्य भएर सो जग्गा सरकारलाई फिर्ता दिएका थिए तर सो हडपेको जग्गा बापत अझै पनि करोडौँ रुपियाँ तिर्न भने बाँकी नै रहेको कुरा समाचारहरूमा उल्लेख गरिएका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको कोठाबाट मन्त्री बनेका खड्काको सोही ब्याङ्केटमा कोइरालाले आफ्ना कार्यक्रमहरू आयोजना गर्ने गरेको पनि उनका निकट व्यक्तिहरूले बताउने गर्दछन्। प्रहरीले खड्काको सो ब्याङ्केटमा
ताला लगाइदिएको भए पनि अब उनी आफै मन्त्री बनेपछि र गृह मन्त्रालयमा पनि नेपाली काङ्ग्रेसको नेता नै मन्त्री बनेपछि उनले शक्तिको आडमा फेरि सोझका भोगचलन गर्ने कार्य निरन्तर गर्न सक्ने सम्भावना छँदैछ। उनले आफ्नो शक्तिको दुरुपयोग गर्छन् कि गर्दैनन् भन्ने कुरा भने हेर्न बाँकी नै रहेको छ। ऊर्जा मन्त्री दीपक खड्का सोङका सभाबाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद हुन्। उनी यसअघि 2073 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारमा खानेपानी राज्य मन्त्री बनेका थिए। फूल मन्त्रीको रूपमा भने यो नै उनको पहिलो कार्यकाल हो। स्काउटको जग्गाको बारेमा सत्य तथ्य 10 बुदामा। नम्बर 1, दीपक खड्काको कम्पनीले जम्मा 3 रोपनी जग्गा 2063 सालमा भाडामा लिएको थियो नेपाल सरकारको स्वामित्वमा रहेको स्काउटको जग्गालाई। त्यसमा अरू थप 9 रोपनी जग्गा जबरजस्ती हडपेर 15 वर्षदेखि भाडामा लगाएर लगातार भाडा खाइरहेको छ दीपक खड्काको कम्पनीले। नम्बर 2, सो कम्पनीले थोरै जग्गा भाडामा लिएर सरकारी जग्गा पार्किङको लागि भनेर सित्तैमा हडपिरहेको कुरा दीपक खड्का स्वयंले पनि यसरी स्वीकार गरेका थिए। र त्यहाँ खुल्ला चौरी छ, त्यो खुल्ला चौरीमा भाडा चाहिँ नलिने शर्तमा सबैको पार्किङ गर्ने शर्तमा रह्यो र त्यहाँ खाली जग्गा पनि त्यस पछाडि दोस्रो पटक पनि त्यसलाई फेरि टेन्डर गरियो। नम्बर 3, लिज समय 2075 सालमा नै सकिसके पनि सो जग्गा अहिलेसम्म पनि उनले छोड्न इन्कार गरिरहेका छन्। नम्बर 4, यो विषयलाई लिएर स्काउट अदालतसम्म पनि पुगेको थियो तर जिल्ला अदालतले पनि दीपक खड्काकै पक्षमा फैसला गरिदियो। नम्बर 5, तर स्काउटले भने त्यस फैसलाको विरुद्ध उच्च अदालतमा निवेदन दिए अनि उच्च अदालतले जिल्ला अदालतको फैसलालाई उल्ट्याइदिएको थियो। दीपक खड्कालाई जग्गा खाली गर्न आदेश दिएको थियो। नम्बर 6, तर जग्गा खाली गर्न आदेश दिए पनि उनले गुन्डा परिचालन गरेर स्काउटको अफिस नै तोडफोड गर्दै गरेको यो भिडियो न्यूज 24 प्रसारण गरेको थियो। अदालतको फैसला उल्टाइदिएको थियो। स्काउटले खड्का ल्यान्डलाई जग्गा खाली गर्न भन्यो तर खड्का ल्यान्डका सञ्चालक समेत रहेका सांसद दीपक खड्काले गुन्डा नै पठाएर स्काउटका कर्मचारीमाथि हातपातको प्रयास गर्दै डर देखाए। नम्बर 7, केही गरेर पनि निकाल्न नसकेपछि स्काउटका पदाधिकारीहरूको बैठक बसेर जिल्ला प्रशासनलाई कारवाही गरिदिन आग्रह गर्ने निर्णय गरेको थियो। नम्बर 8, त्यही निर्णय अनुरूप जिल्ला प्रशासन कार्यालयले तालाबन्दी गरेको थियो वैशाख 5 गते बिहिबार राति। वैशाख 6 गते शुक्रबार सांसद खड्काले सरकारले आतंक फैलायो भन्दै आरोप लगाएका हुन्। नम्बर 10, समाचार अनुसार सिल गरेको ब्याङ्केटमा शुक्रबार भने विवाह पार्टी आयोजना भइरहेको थियो त्यसैले सरकारले ताला लगाए पनि त्यो ताला कार्यान्वयन नभएको देखिन्छ। यो समय सकिएको भएर र यो समय बिचमा कोभिडदेखि यता भाडा रेगुलर छैन, उहाँहरू व्यवसायी साथीहरूले पनि बुझाउन सक्नु भएको छैन र कम्पनीले पनि भाडा बुझाउन सकेका छैन। स्काउटले उनलाई पटक पटक ठाउँ खाली गर्न आग्रह गर्दा पनि उनले नमानेको हुनाले स्काउटको कार्यकारी समिति बैठक बसेर निर्णय गरेर सोही बैठकले प्रशासनलाई आग्रह गरेपछि बल्ल प्रशासनले सो संरचनाहरूमाथि सिल लगाएको बताएको छ। स्काउटका प्रमुख कार्यकारी अधिकारी रामप्रसाद भट्टराईले भनेअनुसार खड्का ल्यान्डले स्काउटलाई तिर्नुपर्ने बक्यौता गत चैत मसान्तसम्ममा नै 6,62,00,000 रुपियाँ उकिसकेको थियो। विगत 8 महिनादेखि 1 रुपियाँ पनि स्काउटलाई नबुझाएको सो कम्पनीले विक्रमसम्म 2075 सालदेखि बाँकी बक्यौता रहेको स्काउटका अधिकारीले बताएका छन्। अन्य कुनै तरिकाबाट पनि जग्गा खाली गराउन नसकेपछि अन्तिम अस्त्रको रूपमा त्यहाँका संरचना सिल गर्ने निर्णय गर्न स्काउट बाध्य भएको बताएको छ। सुरुमा स्काउटबाट सम्झौता गरेर लिएको र त्यससँगै अवैध रूपमा कब्जा गरेका सबै संरचना खड्का ल्यान्डले अर्को तेस्रो पक्षलाई भाडामा लगाएको छ। खड्का ल्यान्डले त्यहाँको भाडा बापत मासिक 50,00,000 भन्दा बढी रुपियाँ आमदानी गर्ने गरेको बताइन्छ भने त्यसमध्येबाट स्काउटलाई मासिक 22,00,000 रुपियाँ बुझाउनु पर्नेमा सो पनि नबुझाएको स्काउटका अधिकारीहरूले बताएका छन्। यसअघि काठमाडौँ महानगरपालिकाले पनि उक्त ठाउँ खाली गराउन प्रयास गरेको बताएको छ। यसअघि पोखरी रहेको स्थानमा अहिले ब्याङ्कट सञ्चालन भइरहेको हुनाले त्यसलाई हटाएर पहिले झैँ नै त्यहाँ पोखरी नै निर्माण गर्ने महानगरको योजना रहेको त्यहाँका वडाध्यक्ष ख्यामराज तिवारीले बताएका छन्।
उनले आफू सानो हुँदा आफूले पनि त्यहाँ पोखरी देखेको र जग्गा पूर्जामा पनि पोखरी नै भएको हुनाले यो विषय महानगरमा पनि छलफल गरेर पोखरी नै बनाउने योजना बनाइएको उनले बताएका छन्। तीन रोपनी मात्रै लिजमा लिएको खड्का ल्याण्डले सो बेला सेटिङमा पाँच रोपनी क्षेत्रफलमा लयनचौर ब्याङ्क्वेट निर्माण गरेको थियो भने पार्किङ सहित सात रोपनी भन्दा बढी जग्गा भोग चलन गर्दै आएको थियो। यो विषयमा अख्तियार तथा खेलकुद मन्त्रालयमा समेत उजुरी परेको विवादास्पद विगत भएका व्यक्तिलाई स्वार्थ बाजिने गरेर मन्त्रालय को चाबी दिलाउने नेपाली कांग्रेस र त्यसलाई अनुमोदन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले के स्वार्थको लागि उनलाई मन्त्री बनाएको होला? तपाईँले के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।